यस हलमा सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनी बुबा आमा रसुवावासीमा म पूर्व इलामको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभा तथा अनुशासन सभाको संयोजकको तर्फबाट यहाँलाई म न्यानो अभिवादन जय मङ्गोल भनेर यहाँले जय मङ्गोल टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। विशेष आज म तपाईँहरू सामु मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्टज्यू बुद्धलाल मेचेज्यूले मलाई तपाईँ चाहिँ नुवाकोट हुँदै रसुवासम्मको जुन मङ्गोल नेसनल अर्गनाइजेसनको जुन सङ्गठन विस्तार त्यहाँ चाहिँ नयाँ अधिवेशनहरू गठनहरू हुँदैछ र त्यसमा तपाईँ चाहिँ सहभागी भएर तपाईँले चाहिँ त्यहाँ सम्बोधन गरेर केही नयाँ कुराहरू सङ्गठनका केही अनुशासनको कुराहरू तपाईँले चाहिँ त्यहाँ दिएर आउनुहोस् भनेर जुन मलाई अराएर पठाउनुभयो मेरो सहकर्मी भाइ सानमार्गी भाइ र मलाई। र म यहाँहरूलाई सबभन्दा पहिला म नुवाकोट आएँ। नुवाकोट आइसकेपछि मैले त्यहाँ एउटा नयाँ कुरा पाएँ। त्यो नयाँ कुरा के पाएँ भन्दाखेरि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जहिले पनि भन्नुहुन्थ्यो, भाइ यो हाम्रो सङ्गठनमा नारीहरूलाई लेडिजहरूलाई अगाडि ल्याउनुपर्छ। नारीहरूमा एक किसिमको शक्ति हुन्छ। त्यो शक्ति आर्जन यदि कुनै पनि राजनीतिक दलमा छैन भने त्यो राजनीति सङ्गठन राजनीतिक दल राजनीति कुनै पनि घर पनि राम्रो चल्दैन भन्ने जुन उहाँले हामीले भनिरहनुहुन्थ्यो। र त्यो नुवाकोटमा आइसकेपछि त्यहाँ हाम्रा प्रतीक्षा बहिनीको उहाँको नेतृत्वमा त्यहाँ चाहिँ नारीको एउटा युवा नारीको त्यहाँ चाहिँ एउटा गठन एउटा कमिटी त्यहाँ एउटा नयाँ निर्वाचित उहाँहरूको चाहिँ कमिटी आएको छ। त्यसले पनि उहाँको एउटा आत्मालाई शान्ति दियो भनेर मैले एकचोटि त्यहाँ बोल्ने क्रममा मैले एकचोटि शान्ति पाओस् भनेर मैले तपाईँलाई सामु मैले केही राखेँ। केही साथीहरू त यहाँ सुन्ने सँगै आउनु पनि भएको होला। र आज फेरि म यहाँ दोस्रो यहाँ के पाएँ भन्दाखेरि हाम्रो मेन लामा दाई निकै एजेन्टै हुनुहुन्छ। 60-65 चाहिँ नानी हुनुहुन्छ। कति बुझ्दै हुन्छ तपाईँ दाई? 60 वर्षको उमेर। धेरै पहिलाबाट म चिन्छु। उहाँ रसुवा भाइ रसुवा भन्नुहुन्थ्यो। रसुवा कहाँको कुरा मलाई थाहा थिएन। तर आज उहाँको 60 वर्षको उमेरमा युग पुरुषमा डाक्टर गोपालको दर्शन सँगै सिधा बुद्धको महामानवको दर्शन पनि उहाँले यहाँ रोप्नुभयो। त्यो बिरुवा उम्रियो र आज फेरि तपाईँहरू चाहिँ यहाँ साँच्चैको अब युवाहरू साँच्चैको रसुवाको साँच्चैको मङ्गलहरू बन्नको लागि साँच्चैको अब चाहिँ दर्शन पुरुष डाक्टर गोपालको आत्मालाई पुरा गर्नको लागि जुन तपाईँहरू नयाँ कमिटी यहाँ 23 जनाका आउनुभयो, त्यसले गर्दाखेरि म अझ बढी म मेरो भित्र आत्माबाट अझै मलाई भुक बढेको छ। मलाई एउटा तागत आएको छ, ऊर्जा बढेको छ। त्यसले गर्दाखेरि म दाइ मेलामालाई युग पुरुष अमर डाक्टर गोपाल गुरुङको र सिधा बुद्धको जुन दर्शनले उहाँलाई अझ एक कदम अगाडि बढ्नको लागि शक्ति मिलोस् भन्दै तपाईँले एकचोटि जय मङ्गल ताली आइदिनु होला। आदरणीय दाजुभाइ बुमामा, हामीहरू 500 वर्षभन्दा बढी यो देशमा हामी राजनीति गर्ने हामीले शिक्षा पायौँ न। तर 2500 वर्ष अगाडि सिधा बुद्ध जन्मिनु भयो। 2500 वर्ष करिब अन्त्य टाइममा युग पुरुष डाक्टर गोपाल गुरुङ जन्मिनु भयो र उहाँले जुन दर्शन 52 वर्ष चाहिँ नेपालको राजनीतिक शिक्षा अध्ययन गरेर यो दर्शन उहाँले प्रतिपादन गर्नुभयो। यसको घटना र परिघटना केही पुरानो र केही नयाँको हिसाब किताबले र केही मैले अनुभव र केही बुझेको हिसाबले म तपाईँलाई म बुझाउन चाहन्छु। तर तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। जब उहाँ भारतबाट इलामको कोलबुङमा उहाँ आउनुभयो, उहाँ चाहिँ एउटा मास्टरको रूपमा। त्यहाँ एउटा बाख्राको खोर रहेछ। त्यो बाख्राको खोरलाई उहाँले बाख्रा हटाइ मागेर त्यो बाख्राको चाहिँ खोरमा चाहिँ उहाँले पहिले विद्यालय खोल्नु भएर त्यहाँ चाहिँ उहाँ मास्टर हुनुभएको रहेछ। त त्यही मास्टर गर्ने क्रममा उहाँले पहिले बाहुन छेत्रीले 10 वर्ष 12 वर्षमा चाहिँ बिहे गर्ने चलन थियो। यहाँतिर होला पुराना मानिसहरू पहिला धेरै पाइन्छ प्रमाण 12 वर्ष 10 बिहे गर्यो।
त आफ्नै विद्यार्थी चाहिँ 10 वर्ष बाहुनको चाहिँ छोराको बिहे भएछ, त त्यो बिहेमा उहाँ जानु भएछ, त उहाँ चाहिँ त्यतिखेर हेडमास्टर, त त्यहाँ बिहेमा गइसकेपछि त्यो बाहुन केटोको बिहेमा गइसकेपछि उहाँ चाहिँ एकजना उहाँको सहायक शिक्षक पनि पाउने रहेछ। त त्यहाँ गएपछि त्यो बिहेमा 2 जना हिपुरन छ डक्टर गोपाल दाई र त्यो बाहुनलाई चाहिँ खाना खानलाई पानी दिएछ। पानी दिएर पछि चाहिँ हात धोएर खाना खाने ठाउँमा आएर बस्नुपर्छ। बसिसकेपछि त्यो उसको स्टाफ पनि ती नजिक आएर बस्यो। तर त्यो बाहुनको बिहेमा खाना दिने बाहुनहरूले चाहिँ उहाँलाई के भन्नुपर्छ, हेडमास्टर तपाईँ चाहिँ अलिकति टाढो बस्दिनु, यहाँ चाहिँ छोइ हुन्छ भनेर भन्नुभएछ। त्यसो भनिसकेपछि भारतमा त अब अङ्ग्रेजकै पालामा छुवाछुत अन्त्य भएको रहेछ। उहाँले के भन्नुपर्छ भने म चाहिँ खानु नपाएर आएको होइन, मेरो विद्यार्थीको बिहेर बोलाउनु भयो र म आएको भनेर उहाँ चाहिँ जुरुक्क उठेर जानुपर्छ। त्यस पछाडि उहाँले सोच्नुपर्छ यो छुई भन्ने के हो भन्ने कुरा चाहिँ त्यहाँबाट उसले सुरु गर्नुभयो। त्यस पछाडि झापा हुँदै पश्चिमको 4 राखुकासम्म उहाँ चाहिँ आफ्नो मास्टर पेसा गरेर आउनुभएको छ। त त्यहाँसम्म आउँदाखेरि उहाँले चाहिँ छुवाछुतको कुरा, अहिले पनि तपाईँको छाउपडीको कुरा, कामी दमाईलाई सानो जाति ठुलो जाति विभेदको कुरा अहिले पनि छ। हो ती जुन घटना ती घटेको कारणबाट उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसन भद्रपुर जेलमा उहाँले जन्माउनु भएको यो राजनीतिक सङ्गठन यो कसैको उमा लोभ लालचामा, कसैको हावाको भरमा, कसैको मनोमानीको भरमा, कसैको घरमा यो छोडेको राजनीतिक सङ्गठन होइन यो। त्यसले गर्दा यसमा गहिरो कुरा छ, एकदमै हामीले गहिरै रूपमा यसमा जानुपर्छ। यो कसरी नेपालमा यसरी छुवाछुत विभेद र नेपालको बाहुनले अहिलेसम्म कसरी गरिरहेको रहेछ भन्ने कुरामा पनि अलिकति गहिरेर छौँ। यो मसँग एउटा भएको पुरानो पैसा 2013 सालको पैसा हो। यो यसमा नेपाल सरकार मात्रै छ, मुरु एक छ। जब उहाँले त्यतिखेर केही पत्रकारिता मात्रै गर्नुहुँदैछ, राजा महेन्द्रलाई उहाँले चाहिँ बिपीले जस्तो 18 सालमा पनि आन्दोलन गर्यो, सरकार पनि केही चलायो 17-18 महिना, नसकेपछि राजा महेन्द्रलाई बुझायो। बुझाइसकेपछि चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने तयारी बुझेपछि यो पुरुष अमर डक्टर गोपाल गुरुङज्यूले चाहिँ 2 पल्ट भेटेर तपाईँले चाहिँ नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुभयो भने भोलि ठुलो दुर्घटना हुनेछ, तपाईँले कुनै हालतमा पनि गर्नु हुँदैन भनेर उहाँले 2 चोटि भेटेर उहाँले राख्नुभएको थियो उहाँसँग कुरा। प्रष्ट भेटेर फेरि यसरी नै अगाडि गएर अरू जस्तो त्यो बाहिरबाट कहीँबाट गफ गरेर सिधै उहाँको दरबारभित्र पसेर, तर पनि त्यो कुरा उहाँले पेलेर गइसकेपछि त्यहाँबाट उहाँले चाहिँ अन्तिममा गएर हिन्दू राष्ट्र महेन्द्रले घोषणा गरिसकेपछि अनि उहाँ चाहिँ तुरुन्त रूपमा अनि हिन्दूवादको विरोधमा चाहिँ निक्लिसकेपछि उहाँहरूको महेन्द्रसँग चाहिँ टक्राउ सुरु हुँदै आएको रहेछ। 2019बाट हिन्दू राष्ट्र घोषणा गरिसकेपछि मात्रै पैसाहरूमा श्रीपाजको सरकार भनेर आएको। त्यहाँबाट सुरु कर्मश हुँदै गयो। जब वीरेन्द्र आयो, वीरेन्द्रले पनि उहाँले लेखित रूपमा दिनुभएको छ, उहाँले भेटेर भन्नुभएको छ तपाईँ चाहिँ नेपाललाई छिमेकी देश भारत जस्तो धर्मनिरपेक्ष राष्ट्र, लोकतन्त्र र प्रान्तीयता सरकार घोषणा गर्नुहोस्, त्यसो भयो भने यहाँ सम्पूर्ण नेपालीको चाहिँ हित हुन्छ भनेर उहाँ वीरेन्द्रलाई पनि उहाँले भन्नुभएको छ। तर त्यो कुरा सुन्नै भएन। हुँदै परिघटना सम्बन्ध उसलाई अधेका सजाय लेखेको घरमा राजगद्दी देशद्रोही फैलायो भनेर चाहिँ उहाँलाई जेल हाल्यो। 3 वर्ष जेल पुरा हुँदै नहुँदै उहाँ नेपालमा 46 सालमा बौद्धल आयो। बौद्धल साथसाथै उहाँ पनि मुक्त हुनुभयो। र यो परिघटनाले के देखाउँछ भन्दाखेरि बौद्धल आउनुमा पनि यो पुरुष अमर डक्टर गोपालको देन छ कि उहाँ चाहिँ संसारको विश्वको मान्छेले चिनेको एउटा व्यक्ति हो, नेपालको एउटा एसियाको पहिलो व्यक्ति भएको कारणले। नत्र भनेदेखि सानोतिनो मान्छे भए त्यो अवस्थामा जेलभित्र उहाँले छोडाउन सक्थ्यो, तर सकेन। अन्तिममा बौद्धल दिनुपर्ने बाध्य भयो। र यो बाहुन छेत्रीले परिवर्तनको कुरा गर्छ, यहाँ ठुलो ठुलो नारा दिन्छ, हामी पनि मख हुन्छौँ, तर यो बाहुन छेत्रीलेको परिवर्तन होइन। त्यस पछाडि बौद्धल त आयो। बौद्धल आइसकेपछि उहाँ पनि यो झन्डा मेनुफेट घोषणा पत्र लिएर उहाँ चाहिँ जेलबाट निक्लेर आइसकेपछि उहाँले सबभन्दा पूर्वमा कहाँ इलाममा सम्बोधन गर्नुभयो, इलामको टोली खेलमा। त्यो सम्बोधनमा त्यति मानिस
कि राजा सवारी हुँदा मात्रै हुन्थ्यो अरे, तर उहाँ सवारी हुँदा त्यहाँ त्यो टुडी खेलमा त्यति मानिस उपस्थित भएको थियो। सँगै विस्तार हुँदै गयो, चुनावी प्रणाली सुरु भयो। चुनावी प्रणाली जाँदाखेरि पछि गएर निर्वाचन आयोगले दल दर्ता दिएन। दल दर्ता नदिए पनि उहाँले निर्वाचन आयोग हुँदै सर्वोच्चसम्म उहाँले 4 वर्ष एक्लै सर्वोच्चमा मुद्दा लड्नु भएको छ, आफै बहस गर्नुभएको छ। तर पूर्वको केही सङ्गठन हामीसँग भेटघाटको क्रममा उहाँको चाहिँ विशेष अब वकिल नभएर आफै चाहिँ त्यहाँ बहस गर्नुपर्ने भएको कारणले, वरिष्ठ नभएको कारणले पछि गएर जे त्यहाँ चाहिँ सर्वोच्चको गएर चाहिँ षड्यन्त्र गरेर मुद्दा हराइएको छ। सँगसँगै परिस्थितिवास जब बहुनदेखि चाहिँ फेरि माओवादी भनेर सडकमा निकाल्यो। त्यो किन निकाल्यो भन्दाखेरि जब त्यो राजा वीरेन्द्रलाई राष्ट्रपतिको कुरा जुन लेखेर दियो, 2 महिना पछाडि माओवादीहरू सडकमा निकालिएको छ। सँगै घटनाक्रम अगाडि बढ्दै गयो, चल्दै गयो। अन्त्यमा गएर उहाँले पूर्वको सम्पूर्ण कार्यक्रमहरूमा ठाउँ ठाउँमा उहाँले भाषणमा भन्दै जानुभयो, नेपालमा लोकतन्त्र आउँछै आउँछ, राजतन्त्र अन्त्य हुन्छै हुन्छ। तर बाहुन क्षेत्रीहरू पहिलो संविधान चुनावमा पहिलो यो यदि जितेर उनीहरू आए तापनि संविधान चाहिँ लेखेर दिनु सक्दैन भनेर उहाँले भविष्य गर्नुभएको थियो। पहिलो संविधान सभाले जितेर आए पनि संविधान दिनु सकेन, दोस्रो चुनाव भयो। सँगै क्रमशः उहाँले लडिरहनु भयो, सङ्गठन विस्तार अगाडि बढाइरहनु भयो। जब माओवादीहरू पनि धेरै माथि शक्तिमा आयो, धेरै उसहरूमा आयो, तर माओवादीले सुरु गरेको गणतन्त्रको कुरा चाहिँ कहिले भन्दा चुङमाङ बैठकबाट मात्रै उनीहरूले गणतन्त्र भन्यो र काङ्ग्रेस र एमाले चाहिँ 62-63बाट लोकतन्त्र भन्यो, गणतन्त्र जाने भनेर आन्दोलन गर्नु। तर सबै कुराको सुरुवाती स्टेज हेर्दाखेरि चाहिँ सम्पूर्ण कुरा युग पुरुषमा डाक्टर गोपालको राजनीति लडाइँबाट यो भइरहेको छ। हामीले यो कुराले हामीले ध्यान दिनुपर्छ, प्रस्ट्याउनुपर्छ र हामी यसरी जानुपर्छ र हामी यसरी बन्नुपर्छ। जस्तै हामीले यो एउटा मङ्सिर 2062 मङ्सिरै कतै एउटा राजाले टोपीले जुवा खेलिन्छन् भन्ने एउटा इन्टरभ्यू ल्यान्छ। यो अरुण बरालले जनआस्थाबाट निकालेको अरुण बरालले यहाँ भन्नुभएको छ, माओवादी कस्कोमा बस्ती, कीर्तिनिधि विष्टकमा बस्ती, यो देशमा नेतृत्व गर्ने नेतै छैन भन्नुभएको छ। किनभने नेता भनेको चाहिँ जस्तो जर्मनको पर्खाल त्यहाँ चाहिँ केनेडीले एक दिन इतिहासमा मात्रै रहन्छ भनेर भविष्य गर्नुभएको छ। पछि त्यस्तै भएको रहेछ। र नेतृत्व गर्ने नेता गर्ने मान्छेले भविष्यमा यस्तो यस्तो हुन्छ भनेर भन्न सक्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। तर नेपालको नेतृत्व चाहिँ ठिक भएन। बाहुन क्षेत्रीले चाहिँ जब जनता सडकमा निक्लिन्छ, एक कदम निक्लेपछि जनताले अब यता जानुपर्छ भने त्यतै जाने त्यो चाहिँ नेतृत्व सही भएन भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले नेतृत्व दिँदाखेरि हामीले जसरी डाक्टर गोपाल पुरुषले हामीलाई जसरी हामीलाई विधान, हामीलाई जुन गोष्ठीहरूमा हामीलाई प्रशिक्षण जुन हामीलाई दिएको स्पष्ट बाटो छ, हामी त्योभन्दा अलिकति पनि हामी तलमाथि जानु हुँदैन र जानु मिल्दैन भनेर म यो नयाँ जुन भाइहरू आउनु भएको छ, जुन अब यो देश आफ्नै हिसाबले जुन आउनु भएको छ, तपाईँहरूले यसमा ध्यान दिनुपर्छ। अर्को काङ्ग्रेसको पनि इतिहास छ। काङ्ग्रेस कसरी स्थापना भयो, काङ्ग्रेसको मेन कुरा के हो भनेर यसमा काङ्ग्रेसको विषयमा दिनुभएको छ। एमाले बिमाले बिग्रेको माले ब्रोकन माले भन्नुभएको छ। यो देशमा आर्मीको आवश्यकता छैन भन्नुभएको छ, त्यो पनि ठिक हो। यो देशको आर्मीले कोसँग लड्ने, भारतसँग लड्ने कि चीनसँग लड्ने? तर आज आर्मीको लागि मात्रै नेपालमा 1 महिनामा 5 अरबदेखि 10 अरब धनी खर्च हुँदो रहेछ। त्यस पछाडि यो अहिले जुन नेपालमा जुन राजनीतिक परिघटना भइरहेछ, यो उहाँको यो इन्टरभ्यूसँग पढेर तपाईँ हामीले विशेष गरेर विश्लेषण गऱ्यौँ भने यो सबै कुरा यहाँ उहाँले भनेको कुराबाट घटना घटिरहेको छ। र यो यदि तपाईँले कसरी यो प्रचार पढेर अध्ययन गरेर विश्लेषण गरेर तपाईँहरू अगाडि बढ्न, माया रगत र मङ्गोलिया शासनको दर्शन पुरा गर्न, यो पुरानसँग डाक्टर गोपालको विचार पुरा गर्न र साँच्चै राष्ट्र बनाउन र साँच्चै अब दरिलो नेता बनेर जानको लागि यो प्रचार पढ्नको लागि मैले प्रतीक्षा बहिनीलाई केही दिएको छु। उहाँ बहिनीहरूसँग सम्पर्क गरेर तपाईँहरूले पनि आफ्नो कार्यक्रममा बोल्ने ठाउँमा तर्क सम्मत मैदानमा उत्रेर
अरूहरूभन्दा पनि बाहुन छेत्रीसँग बाहुन छेत्रीको हनुमान गर्ने हाम्रो मान्छेसँग तर्कहरू लडाउनु बस लडाउनु आउँछ। यो दर्शन भनेको चाहिँ विचार र कर्मको लडाइँ। विचार र कलमले मान्छेलाई कहिले पनि सानो बनाउँदैन, यसले चाहिँ उच्च उसमा चाहिँ आफै धेरै माथि एउटा शक्ति प्रदान गर्दो रहेछ। तर हामीलाई अहिलेसम्म सिकाएको बाहुन छेत्रीले चाहिँ बाटोमा निक्लिने, ढुङ्गामुढा गर्ने, रुख ढाल्ने, गाडी तोड्फोड गर्ने, सार्वजनिक सम्पत्ति क्षति गर्ने, त्यस पछाडि भोट जम्मा गरिदिने भएन। अब जनयुद्धमा त हाम्रो मान्छेले मरिदियो, धन सम्पत्ति जम्मा गरिदियो, पैसा ल्याइदियो, बोकेर लाने र थन्काउने बाहुन छेत्री हामी जति मरिदिने। त्योभन्दा अरू त हामी केही पनि देख्यौँ न। गाई गोरु काटेर खुवाउनु है, खानु लायो है, खाइयो है, खानु दियो, अनि बाहुन माथि पुगेपछि 3 वर्ष जेल ठोक्नु पर्यो अहिले फेरि है। 3 वर्ष जेल छ अहिले गाईको। अनि हामी परिवर्तनको कुरा गऱ्यौँ, परिवर्तन बाहुन छेत्रीले गरेको छैन। यहाँ षड्यन्त्र गरेको छ। परिवर्तन भनेको अब मङ्गोलिय संरक्षणले मात्र र युग पुरुष अब डक्टर गोवाको दर्शनले मात्रै परिवर्तन हुन्छ। त यसो भएको कारणले तपाईँ हामीले मैले अलिकति प्रश्न नचाहेँ। दलितहरू कामी दमै सार्की गैनी दलित कसरी भयो, कहाँबाट भयो? नेपाल चाहिँ पहिला 24 जना हाम्रो पुर्खाहरूले हेर्थेछन्। पहिला 24 राजा पनि भन्थे। केही पहिलाको केही किताबमा अलिकति थियो, हाम्रो पुर्खाहरू 24 जनाले नेपाल हेर्थेछ। जब बाहुन छेत्रीहरू भित्रिएपछि पृथ्वीनारायण शाहले जब चाहिँ गोर्खाबाट हाम्रो पुर्खाको घाँटी ठुङ्काउनु सुरु गरिसकेपछि हाम्रै मान्छेलाई एकल गोरु जस्तै बनाएर काठमाडौँ उपत्यका निक्लिसकेपछि पृथ्वीनारायण शाहले चाहिँ मकनपुर गढीको दिग्बन्धन सेनको आफ्नो बहिनी चाहिँले बिहे गरेको थिएछ। त्यो बिहे गर्नको कारण चाहिँ षड्यन्त्र कसरी मकनपुर गढी कब्जा गर्ने, त्यो किन षड्यन्त्र युद्ध गर्ने, कब्जा गर्ने, विभिन्न लुट्ने, विभिन्न शैली छ यिनीहरूको। त मकनपुर गढीको दिग्बन्धन सेनको बहिनी चाहिँ बिहे गरेर र पृथ्वीनारायण शाहले आफ्नो दरबारमा लगेको रहेछ। तर पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका पनि हिर्काइरहेको थियो। त्यहाँ चाहिँ हाम्रो समुदायको चाहिँ 17 धानीसँग नाक काटिएको छ। त्यहाँ भक्तपुरको हाम्रो नेवार समुदायको त्यहाँ खुनले मातिरहेको थियो। तर उसले के आइडिया लगाएछ, उसको श्रीमती माइता पठायो मकवानपुर गढी। त्यहाँ माइता गएपछि उसले के भनेर अर्डर पठाएको थिएछ, तिमी माइता जानु, तिम्रो दाईको सेना कति छ, हतियार कति छ, सम्पूर्ण त्यसको विवरण लिएर आउनु भनेर पठाएको रहेछ। तर माइता आयो, तर उसको माइतीले पनि थाहा पायो दिग्बन्धनले मेरो बहिनीलाई कुनै न कुनै सुरक्षाको लागि पठायो भनेर। त्यस पछाडि आफ्नो माइतीले उहाँलाई फर्काउनु दिएन बहिनीलाई। नदिएपछि पृथ्वीनारायण शाहले आवेशमा भगतले मातिरहेको बेला रातको बिचमा चाहिँ आफ्नो सेना लगेर मकवानपुर गढी कब्जा गरिसकेपछि, त्यहाँ हिर्काइसकेपछि, रातको समयमा आफ्नो जेठानलाई चाहिँ कब्जा गरिसकेपछि, आफ्नो जेठानलाई चाहिँ फेरि हत्या गरिसकेपछि त्यो जेठानपट्टिको चाहिँ जो आफ्नो सेना छ, भाइ बार्दर छ, तिनीहरूलाई चाहिँ आफ्नो सेनामा लगेर जुत्ता सिउनेलाई सार्की, लुगा सिउनेलाई दमै र फलम चुट्नेलाई कामी बनाएर चाहिँ एउटा पद्धतिको रूपमा लिएर आएको कारणले आज यो देशमा कामी दमै सार्की गाइने अछुत भनेर बनाएर हाम्रै मङ्गोल पुर्खाले बनाएर छुवाछुतको नीति अप्नाएर तपाईँ हामीलाई यहाँ लडाइरहेछ, भिडाइरहेछ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले युग पुरुष अमर डक्टर गोवाको दर्शनले कामी दमै सार्की गाइने हामी सम्पूर्ण मङ्गोल हौँ, बाहुन छेत्री बाहेक हामी सबै मङ्गोल हौँ। यसमा हामी क्लियर हुनुपर्छ, प्रश्न हुनुपर्छ। र दलितहरूले पनि हामी दलित हो भनेर स्वीकार हुँदैन। हिजो हामी पनि दलित हौँ। मैले पनि बाहुनको घरमा खाना खाएको ठाउँमा मैले खाना खाएर मैले थाल धोएको छु अलग्गै, खाना खाएको ठाउँमा मैले गोबारले लोटेको छु र गोबार लुटिसकेपछि मात्रै चोखेको है, त्यो धेरै मैले पनि भोगेको छु। र अलिक पुरानो मान्छेलाई पनि थाहा होला। त्यति मात्र होइन, फेरि यहाँ पनि केही बाहुन छेत्री रहेछ। बाहुन छेत्रीले 12 वर्ष 10 वर्ष 14 वर्षमा व्रत बन्द गर्छ। उनीहरूको व्रत बन्द हुँदाखेरि त्यो जनै लाउने कर्मकाण्ड हो। त्यो जनै लाउँदाखेरि बाहुन छेत्रीले अध्ययन गर्नु होला। त्यहाँ त्यो व्रत बन्धको दिन निम्तो गर्छ, बाहुन पढ्छ, उनको नाता गोता सबै आउँछ। त्यहाँ के लिएर आउँछ, उनीहरूले 1 माना चामल बोकेको हुन्छ, 1-1 रुपियाँ 2-2 रुपियाँ पैसा बोकेर आएको हुन्छ। जब त्यो बाहुनले चाहिँ कर्मकाण्ड गरिसकेपछि त्यो जनै लाउने केटो जनै लगाइदिन्छन्, थोरै मिर्गाको छाला बेर्छन्, अनि लगौटी तल लगाएको हुन्छ र सानो एउटा झोला पनि पछाडि भिराएको हुन्छ। र त्यो वरिपरि बसेर त्यो कर्मकाण्ड सक्दै गएपछि त्यो उठेर के भन्छ, भिख दे दो भन्दै त्यो बाहुन केटो घुम्छ। अनि जानेले 1-1 मुठी चामल र 1-1 रुपियाँ 2 रुपियाँ कति पैसा हुन्छ त्यो झोलामा लगाइदिनुपर्छ। उनीहरूको कर्मकाण्ड नै भिख मागेर खाने हो, देश बनाउने होइन।
देश बनाउने वास्तविकता को छ भन्दाखेरि हामी मङ्गोलहरू हौँ। हाम्रो भावना विचार सबै सिधा बुद्ध पनि मङ्गोल थिए। बाहुन छेत्री चाहिँ नेपाल नभित्रसम्म हामी सबै नै बुद्धिज्म थिएछौँ। उहाँ थारू समुदायको सिधा बुद्ध। आज यति धेरै यति राम्रो यति नजिक कुरा कसरी बुझेँ मैले भन्दाखेरि यो कुरो डाक्टर गोपालको म विद्यार्थी भएको कारणले मैले त्यो कुरा बुझेँ। उहाँको दर्शनबाट मैले त्यो कुरा बुझेँ र त्यो कुराहरूलाई राम्रो केलाएर हेर्दाखेरि हाम्रा पुराना पुर्खाहरूलाई 104 वर्ष राणाले पढ्नु दिएको छैन, हात कलम गरेका छ। त्यति मात्र होइन, नेपालमा राणा कसरी टिकेको रहेछ भन्दाखेरि जतिखेर भारतमा अङ्ग्रेज चाहिँ थिएछ, अङ्ग्रेजको साथमा चाहिँ यहाँ राणाहरूले 104 वर्ष हामीलाई लुट्नु सफल भएको। जब पछि राणाहरू यहाँ भारतबाट जब अङ्ग्रेजहरू भागेर उता के अरे भारत छोडेर जानु पर्यो, त्यहाँ गान्धीको उसले छोडिसकेपछि यहाँबाट अङ्ग्रेजहरू भागिसकेपछि उनीहरू राणाहरू पनि यहाँ ढलेको रहेछ। राणाहरू गइसकेपछि फेरि अङ्ग्रेज पनि भारतबाट छोडेर गयो। तर अङ्ग्रेजले चाहिँ भारतको चाबी कसलाई दियो भन्दाखेरि गान्धी फेरि त्यो बाहिरबाट आएको बाहुन छेत्री नै रहेछ, हिन्दू, त्यहाँको मूलवासीले त दिएन। त त्यसो भएपछि के इतिहास बुझ्नुपर्ने रहेछ भने राणा र शाहको परस्पर बिहेबारी जोइ चेला सरसन्धि किन नजिक भयो भन्दाखेरि हामी तपाईँलाई लुट्नुको लागि भएको रहेछ र नेपालको परिघटना चाहिँ यसरी हामीलाई एउटा तालिका नै बनाएर तपाईँ हामीलाई षड्यन्त्र गरेर आजसम्म लुट्दै आएको रहेछ। र हामीले यो कुराहरूलाई पनि गहिरो बुझेर हामीले पर्दाफास गर्दै जानुपर्छ। अब हामी बाहुन छेत्रीसँग डराउने होइन। तपाईँ हामी चाहिँ अब चाहिँ के हुनु पर्यो भन्दाखेरि अब ज्ञान अब बुद्धि विवेकको चाहिँ हामी एउटा विचार लिएर चाहिँ हामी शक्तिशाली बन्नु पर्यो, बस गर्नु सक्नु पर्यो। यो कुरो चाहिँ डाक्टर गोपालले लेख्नुपर्छ किताबमा, जान खाएको बेला जुडुकै छोडेपछि लुडुकै हुने होइन भने हामी अब त्यस्तो हुने होइन। हामीले जाँडसी खाने होइन, जाँडसी शत्रु। हामी जाँडसी भनेको हामीले शत्रु सम्झाउनुपर्छ र हामी शिक्षा चाहिँ हाम्रो एउटा मान शक्ति भनेर चाहिँ हामी अगाडि बढ्नु पर्यो। र अन्त्यमा तपाईँ हामी चुनावमा अब जुन नयाँ युवाहरू आउनु भएको छ, यो देश हामीले तपाईँहरू, म एकदम खुसी छु। म हिजो 24 वर्षको उमेरदेखि म यो डाक्टर गोपाल चाहिँ विद्यार्थी भएर हिँडेँ। म आज 29 वर्ष भयो यो सङ्गठनमा म निरन्तर मैले आफ्नो विवेकले भ्याएअनुसार मैले काम गरिरहेको छु। म एउटा इतिहास आफ्नो तपाईँहरूलाई म पोखेर दर्शाएर जान्छु। आज 29 वर्षसम्म म निरन्तर के को विचारले के को कुराले म आज अडिएर तपाईँहरू सामु यहाँ आइपुगेँ भन्दा यो कुरोसँग डाक्टर गोपालको दर्शनले गर्दाखेरि तपाईँ हाम्रो मेची महाकाली तराई हिमालको हाम्रो भेट भयो। आखिर पूर्वको मङ्गोल र यो पश्चिमको यहाँको तपाईँहरू मङ्गोल केमा फरक छ त? फोटो खिचेर एकचोटि हेर्नुहोस् त। म मान्छे तर्साउने त छैन, तपाईँ हामी भगवान्ले खोलेर हामी एउटै छौँ। तर मेरो ठाउँमा एकजना बाहुन लिएर तपाईँले बोल्नु लाग्यो भने त्यो बाहुन त मान्छे खाने जस्तो देख्छ, देख्दैन? यति बाहुन क्षेत्रमा एकजना गएर म बोलेँ भने है मान्छे खाने जस्तो म देख्छु कि हामी मानि भगवान् जस्तो देख्छौँ? त हामी त भगवान् सन्तान हो नि त यार। तर राक्षस भन्न सिकायो। मलाई पनि थाहा थियो गाउँघरमा चाहिँ दसैँ कालो टिका के अरे हिन्दू चाड आइसकेपछि चाहिँ किन अरे भोग काटमार गर्ने त हामी राक्षस गण अरे भने बाबुबाजेले त्यस्तो त्यस्तो शिक्षा बनाएर यस्ता अपराधी दुष्टहरूले देश है आजसम्म लुटिरहेको छ। त्यसो भएको कारणले फेरि प्रश्न आउँला, अब भोलि मङ्गोलहरू पनि आएर चाहिँ भ्रष्टाचार गर्छ भन्ने क्वेसन पनि तपाईँहरूले आउँला। भनिदिनुहोस्, हामी भ्रष्टाचार गरिहाल्यौँ भने पनि हामी भ्रष्टाचार गरेको पैसा यो अब रसुवा र काठमाडौँ नजिक हो, यहाँ पनि ब्याङ्कहरू होला, यो काठमाडौँ रसुवाको ब्याङ्कमा हुन्छ। तर बाहुन छेत्रीले भ्रष्टाचार गरेको पैसा चाहिँ कहाँ पुरा छ? 1 नम्बरमा अमेरिका, 2 नम्बरमा बेलायत, तेस्रो नम्बरमा क्यानाडा र चौथोमा अस्ट्रेलिया। उनीहरूको घर पैसा सबै उहाँ छ। त्यसले गर्दाखेरि हामीले भ्रष्टाचार गऱ्यो भने पैसा त यहीँ हुन्छ। भोलि अख्तियारले पाता फर्काएर खोजेर रसियामा नेता भएर चाहिँ तपाईँले भ्रष्टाचार गर्ने, यही रसियामा फर्काएर ल्याउँछ मान्छे, नि फर्काएर ल्याउने पैसा नि फर्काएर लिएर काम गर्ने, त्यो त अधिकार हुन्छ नि त, हुँदैन? तर आज त्यस्तो। त्यसले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु पर्यो, यो देशको मालिक हामी हौँ। हामीले जालझेल गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, षड्यन्त्र गर्नु भएन। र हामी जसरी हाम्रो छिमेकी देश तपाईँहरू त यहाँ नजिकै चाइना नजिकै पर्दो रहेछ। यसो हेर्दाखेरि साँच्चै छिमेकी देश हाम्रो चाइनाको हावापानीले पनि छुएको हुँदाखेरि हामीभन्दा अलिक तपाईँहरू अलिक कलरमा अलिक क्लियर जस्तो म यसो अनुहार म यसो गर्छु है, किन त्यो हावाले हुन्छ।
हामी अलिक किन काला गर्छौँ भन्दा हामी उता बिहार बङ्गलादेश है अनि सिलगढी बङ्गालीहरूले होइन अब ठाउँ हामी अलिक झन्डै वाइट छौँ। त तपाईँ यो एउटा त्यस्तो हुँदो रहेछ भन्ने कुरा मलाई यसो महसुस भयो। त्यसले गर्दाखेरि आज चाइना त्यो ठाउँमा पुग्नु, जापान, कोरिया, सिङ्गापुर, हङकङहरू, थाइल्यान्डहरू आज त्यहाँको मानिसहरू हेर्नु त हाम्रो मङ्गोल दाजुभाइहरू छुँदै मैलो लाग्दछ है। हामी चाहिँ छुँदै ढल्ने भयो। म यो रुकुम गएँ, मैले रुकुममा चाहिँ हाम्रो मान्छे मैले छुट्याउनु सकिनँ। त्यहाँ रुकुमतिर त हामी हेर्दाखेरि भरे हेर्दाखेरि मगर भन्छ, यस्तो मगर भन्छ, तर त्यहाँ चाहिँ मैले छुट्याउनु सकिनँ। तर यहाँ चाहिँ तपाईँ हामी पूर्व र पश्चिम मङ्गलहरूमा झन्डै तपाईँहरूले धेरै चाइनाले तानेको कि जस्तो मैले देखेँ क्या। त्यसले गर्दाखेरि हाम्रो है हामीले सोच्ने, हामीले बुझ्ने कुरा है अब यो दर्शनबाट मात्रै हामी विकसित हुन्छौँ, मान हुन्छौँ। त्यति मात्र होइन, फेरि हाम्रो युवा पिँढीहरूलाई यो कुरामा पनि म ध्यान दिन चाहन्छु। हाम्रा हिजोको पुर्खा, हाम्रो बाबुआमा तपाईँहरू सबैको होला, उहाँहरूले भोगेको पीडा र आउने जेनेरेसन जुन बाहिर नानीहरू उफ्रिरहेछ, कराइरहेछ, तिनीहरूको भविष्यको जिम्मा हाम्रो काखमा छ। हामी एकदम श्रेष्ठ हुनुपर्छ, गम्भीर हुनुपर्छ, बुद्धिमानी बन्नुपर्छ। त्यसले गर्दाखेरि यो सङ्गठनमा आउँदाखेरि पढन्ते मूर्ख, पढन्ते बेस्या होइन, पढन्ते बुद्धिजीवी भएर आउनुपर्छ। त्यो बुद्धिजीवी बनाउने दर्शन भनेको फेरि यो पुरुष अब डाक्टर गुरुङले लेख्नुभएको पुस्तकहरू छ, त्यो पुस्तकहरू अध्ययन गरेर कण्ठ गर्नुपर्छ। बाहुन छेत्रीको बाबुको बाबु त पृथ्वीनाथको बाबुले पनि हाम्रो उत्तर दिन नसक्ने चाहिँ दर्शनहरू, प्रश्नहरू चाहिँ त्यो पुस्तकभित्र छ। मैले पूर्वमा धेरै ठाउँ भन्ने गर्दै पहिला यो पूर्व डाक्टर गुरुङले लेख्नुभएको किताब कमसेकम 100मा 25वटा बुझ्नुहोस्, 5वटा मात्रै बाहुन छेत्रीलाई क्वेसन गर्नुहोस्, 20वटा गोजी खल्दैमा रहन्छ भनेर म पहिला भन्थेँ। तर हाम्रो मान्छे त किताब पढेर कता जाँड किन्यो भने एकैचोटि एक बोतल उठायो, रक्सी किन्यो भने एकै गिलास नराखी दियो। अब त्यसैमा हाम्रो मान्छेको ध्यान, किताब त पढ्दो त नपढ्दो रहेछ। मलाई दाइले दाइले भन्नुभयो, भाइ मैले 7 लाखको त किताब मात्रै बाँडेँ भन्नुहुन्थ्यो त्यतिखेर, र मैले पनि धेरै बाँडेँ। पढ्छ होला भने म चुनावमा गएँ, म 5वटा त चुनाव मात्रै लडेको, 3टा स्थानीय चुनाव, गाविसको 2टा संविधान सभा। म एउटा एकातपा भन्ने ठाउँमा गएँ। त्यो दाइ पढेको मान्छे पनि हो, बस्यो फेरि त्यहाँ। हाम्रोतिरको घर चाहिँ अलिक यता हुन्छ, छुट्टै हुन्छ, काठको अब के घुमाउने फुल क्यामेरा के भन्छ। त मलाई एउटा कोठामा माथि दियो, त माथितिर चाहिँ यसो परेमा बस्ने अर्को गुरु रहेछ, म एक्लै के छ यसो छ भने के चाहिँ होला भैँसो भनेको त किताब त त्यहाँ माथि लुकाएको रहेछ, त्यो माथि हेर्नुहोस्, त्यो मुसाले टोक्ने ठाउँमा, परेर बस्ने ठाउँमा। भन्ने के भन्ने, भन्नु पनि भएन, त्यो त मान्छेको शरीरको कुरा आयो होइन र, उसले बुझेन, इच्छा चाहेन होला। अनि मैले सोचेँ, अरे डाक्टर गोपाल गुरुङले आज यत्रो 3 करोड नेपाल के अरे मङ्गोलहरूको लागि यत्रो पुस्तक लुटेको कुरा बुझेर यत्रो दर्शन जन्माएको यस्तो महान व्यक्तिको दर्शन है आउने पिँढीहरूलाई चाहिँ छाती चाक्लो बनाएर चाहिँ यो देशको चाहिँ मालिक बनोस् भनेर चाहिँ उहाँले लडिदिनु भएको, उहाँले चाहिँ प्रतिपादन गरिदिनु भएको एउटा दार्शनिकको विचार त्यहाँ राख्नु। त त्यो त मैले के बुझेँ भन्दाखेरि गोपाल गुरुङको लागि लडिदिएको जस्तो बुझेको मैले महसुस गरेँ। तर आज जुन हामी तपाईँ यहाँ भेट भयौँ, जुन कुरा मैले भनिरहेछु, भोगेको कुराहरू बताइरहेको छु, यो हाम्रो लागि उहाँले प्रतिपादन गरिदिएको एउटा दर्शन हो। र हिजोको मान्छेमा बुझाइ त्यो हिसाबले आएको कारणले पनि पूर्वमा केही तलमाथि भइरह्यो। तर अब चाहिँ अफ्रिकाको नेल्सन मण्डेलाले जुन 27 वर्ष जेल बसेर त्यहाँको 12% गोराले जेलैभित्र गिटी चुड्दा भनेर हातमा ठेउरा लिएर निक्लिनु भएको रहेछ उहाँ। तब युवाहरू चाहिँ बाहिर उहाँ निक्लिसकेपछि युवाहरूले बुझेपछि 3 वर्षमा उहाँ राष्ट्रपति भएर त्यस पछाडि 20 वर्षमा त्यहाँ वर्ल्ड कप खेलाउन सफल भएको र नेपालको पनि घटनाक्रम त्यही हुने रहेछ, त्यही हुन्छ। किनकि अब तपाईँहरू युवा पिँढीहरू आउनु भएको छ यहाँ। आज 23 जनाको जुन गठन भयो, मैले यो 29 वर्षको प्रेडमा आउँदाखेरि मेरो यो भोगाइ र मेरो देखाइको पनि एउटा पहिलो महत्त्वपूर्ण घटना पनि हो मैले पाएको पनि। म यसमा पनि असाध्यै खुसी छु, किनकि मेरो आफ्नै जिल्ला पनि मैले अब जिल्लाबाट धेरै उसो गरेको
पूर्वतिर। तर अहिले महत्त्वपूर्ण चाहिँ मैले नुवाकोट र रसुवाबाट चाहिँ म असाध्यै खुसी छु। यसले चाहिँ मलाई एकदमै एक किसिमको ऊर्जा दिएको छ। र अन्त्यमा जुन अब चुनाव हुन्छ, चुनावमा चाहिँ जुन त अब यहाँ हाम्रो जुन विकास भाइको जुन उसमा चाहिँ 23 जनाको कमिटी बन्नुभएको छ, तपाईँहरूले चाहिँ चुनावमा जाँदाखेरि एकदमै आफ्नो बोलीमा चाहिँ तपाईँहरू सक्खर र खुट्टामा चाहिँ चक्कर लाएर एकदम मिठो शब्दले तपाईँहरू गाउँमा जाने। विरोधीहरूले गाली गर्छ, थुक्छ भने पनि आँख चिन गरिदिनुहोस्, इँटाले हान्छ भने पनि इँटा समाएर घारा लगाइदिनुहोस्, ढुङ्गाले हान्छ भने ढुङ्गा समाएर बाटोमा सोलिङ गरिदिनुहोस्, नाली बनाइदिनुहोस्, बाटो बलियो हुन्छ। मिठो बोलीले बोल्ने काम गर्नुहोस्। गाउँमा जाने हाम्रो समुदायवाला निश्चय पनि अब हुने खाने त मान्यता छैन एउटा साधारण भए तापनि चिसो पानी दिन्छ, चिसो पानी खाइदिनुहोस्, बसिदिनुहोस् भनेर सुकुल गुन्द्रुक दिन्छ भने सुकुल गुन्द्रुकमा बसिदिनुहोस्, ढेँडो गुन्द्रुक दिन्छ भने ढेँडो खाएर खाने। तर बाहुन क्षेत्रीले सिकाएको अन्य दल माओवादीहरू जस्तो कम्युनिस्टहरू जस्तो धाक धम्की दिएर ढुङ्गामुढा गरेर चाहिँ तपाईँ राजनीति गर्नु हुँदैन। त्यसमा चाहिँ तपाईँहरू है रोकिनुपर्छ। फेरि अनुशासनको कारवाही हुन्छ। यो कुरो डक्टर गर्नुको दर्शनमा उहाँको चाहिँ उसमा चाहिँ त्यसले आँच आउँछ। त्यसले गर्दाखेरि हामी निर्वाचनमा चाहिँ असाध्यै सचेत भएर असाध्यै तपाईँको सानुभूतिको साथ एकदमै खुसीको साथ गएर चाहिँ दर्शाउने भन्ने हाम्रो चाहिँ दर्शनहरू विचारहरू पोख्ने र भोलि तपाईँहरू निर्वाचित भइहाल्नुभयो भने पनि भोलि न्याय दिँदाखेरि निष्पक्ष ढङ्गले हामीले दिनुपर्छ। नातावाद कृपावाद गर्नु हुँदैन। पल्लो घर पल्लो घर 2021 सालसम्म अलिकति कुरा तलमाथि भए पनि म गर्छु। 2021 सालसम्म नेपालमा धनी के अरे जग्गा जमिन नापी नै भएको थिएन रहेछ। जब 2021 सालमा महेन्द्रले चाहिँ भूमि सुधार लागू गरेछ, 28 सालबाट चाहिँ पूर्वमा नापी चलेको। यहाँ चाहिँ कति साल भयो त्यो कुरा मलाई थाहा भएन, तपाईँहरूले थाहा होला। जब पूर्वमा 28 सालमा नापी चल्यो, 29 सालमा धनी पर्जा बाँड्थ्यो। त्यहाँदेखि चाहिँ हामीले जब चुक्ता बनाएको छ, त्योभन्दा अगाडिसम्म चाहिँ मेरोतिर थिएन रहेछ। जब त्यो नापी भएर आएपछि पूर्वमा बाहुनछेलीले गरेको छ, हजारौँ हजार रोपनी जमिनहरू चाहिँ बाहुनछेलीले आफ्नो कब्जामा गरेछ धनी पर्जा। र हाम्रो पुर्खाले चाहिँ के भनेछ, ए फल्ना धेरै जमिन जग्गा न त तेरो नाममा ननाप, भोलि चाहिँ तिरो दिनु सक्दैन, सरकारी हुन्छ भनिसकेपछि हाम्रो बाबुबाजेले चाहिँ यसो आँखा हेरेको 2-4 हल भाव पुग्छ भनिसके किताबले हाम्रो बाबुले चाहिँ यति थोरै थोरै नापेर गरेर अमदानी बनाएर बसेको रहेछ। र आज आएर के भयो त बाहुनछेलीको राजनीति चेतना, उनीहरूको जुन सोचाइ गराइ हाम्रो बुझाइले एउटा के भयो, एउटा बाबु छोरा 4 जना छ, 100 रोपनी जमिन होला, 25 रोपनी दर पर्यो। 25 रोपनी जमिन के हुन्छ पाहाडमा, केही पनि हुन्न। छुटिसकेपछि जेठाको छोराले गएर माइलाको घाँस काट्दियो, माइलाकोले साइलाकोमा, साइलाको कान्छाकोमा। अब त्यहाँदेखि झगडा मुद्दा चल्यो। त्यहाँदेखि अब त्यो भनाउनु हुन्छ कि अब त्यहाँ कुटाकुटै हुन्छ कि त्यो अब साथको 2-4 चोटि अब प्रतिनिधि समाज मिलेर के अरे बस्यो, छलफल गर्यो, मिलेन भने त्यहाँदेखि साऱ्यो भने जिल्लामा गयो, अदालतमा गयो मुद्दाको लागि। त भरे मुद्दा कोसँग लड्ने भन्दाखेरि दाजुभाइ मुद्दा धाइदिने, मुद्दा लेखिदिने, न्यायाधीश छुट्टा छलफल गर्ने को भन्दा सबै बाहुनछेली भएको 2-4 जमिन पनि फेरि त्यो पनि सिधायो। त यसरी चाहिँ आइरहेको कारणले तपाईँ हामीले अब समानता, स्वतन्त्रता, भातृत्वको कुरा जुन बुद्धको दर्शन छ, यसभित्र रहेर तपाईँ हामी काम गर्नुपर्छ। त्यसो भयो भने मात्रै देश बन्छ अनि हामी बन्छौँ। अब जस्तै यहाँ भाइ जस्तो उहाँ सिङ्गापुर 27 वर्ष बसेर आउनु भएको छ। त हङकङ, सिङ्गापुर, मलेसिया कुनै पनि देशमा मेरो जग्गा, मेरो जमिन, मेरो घर छैन त्यहाँ कि छ त? त्यहाँ काम गर खा, 8 घन्टा लिगल त्यसपछि छ काम गर खा। यहाँ त तपाईँको अब सिङ्गापुर, अब उता हङकङ, के अरे युकेको भन्यो, इन्डियन भन्यो, कहाँको भन्यो, साउदीको भन्यो, आयो। अब जग्गा जमिन ल राम्रै किनेको होला, 2-4 करोडकै जमिन होला। तर त्यो 2-4 करोडको जमिन घर कति पुस्ता होला? धेरै भयो 2 पुस्ता पुग्ला, 3 पुस्ता पुग्ला। त्यस पछाडि अब त्यो अब हामी यस्तै बस्यौँ भने त्यो पनि कहाँ तिर्नु? बाहुनछेलीले यहाँ अब के अरे उहाँ के भन्छ, म के प्रधानमन्त्रीको चाहिँ बालुवाटारमा के अरे कृष्ण के जाति पौडेलले अस्ति के भन्छ कृष्णले होइन कब्जै गरेर त तिनीहरूले गरिदिनु है, बेर छैन, उनीहरूकै हातमा छ सबै। यस्तो भएको कारणले तपाईँ हामीले यो सङ्गठनमा आएर तपाईँ हामीले लोभ र लालसा पनि देखाउनु हुँदैन। लोभ देखाएपछि त्यहाँ
पाप हुन्छ, जसले लोभ गर्छ त्यसमा पाप हुन्छ। त्यसो भएको त अहिले तपाईँ हामी के बन्नु पर्यो भन्दाखेरि महान बन्नको लागि युग पुरुषसँग डक्टर कुमारको दर्शन र सिधा बुद्धको कुराले पहिला दिनु पर्यो। मैले कसरी डाँडो नपरोस्, मैले कसैलाई एक झापड हिँड्न नपरोस्, मैले कसैले एउटा नयाँ मिठो पत्र दिनु नपरोस् भनेर पहिला आफूले सोच्नु पर्छ। आफूले चाहिँ के देखिन्छ भन्दाखेरि मान्छे तपाईँको घिडाले सर्दा जाग्दैन। मैले तपाईँलाई यहाँ गाली गरेर पठाउने, तपाईँले मलाई हाँसेर तालिम दिएर पठाउनुहुन्न, तपाईँले पनि गाली नै दिएर पठाउनु हो नि त, होइन? त्यसले गर्दा हामी तपाईँले सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, हाम्रा चाहिँ एसियाको मङ्गोलहरू आज जापान कसरी त्यहाँ पुग्यो, चाइना छिमेकी देश यहाँ कसरी आज त्यहाँ कसरी पुग्यो, यो कुरालाई पनि तपाईँ हामी आउने यो युवाहरू तपाईँ हाम्रो अहिले हातमा कम्तीमा मैले भन्दै आएको छु 10,000देखि 1,50,000 मोबाइल छ। त्यो मोबाइल अहिले फेसबुकमा डाउनलोड गरेर अमेरिकामा के भइरहेछ, बेलायतमा के भइरहेछ, अरू देशमा के भइरहेछ अहिले देख्न पाइन्छ, अहिले हेर्न पाइन्छ। यसोको कारणले हामी तपाईँ चाहिँ अब एकदमै कस्तो गर्नु पर्यो भन्दाखेरि एउटा युग पुरुष डक्टर गोपाल गुरुङ जस्तो हजार गोपाल गुरुङ जस्तो बनेर तपाईँ हामी अगाडि तयार गरेर आउनु पर्यो। र यसको लागि म तपाईँलाई अनुरोध गर्दै उहाँको 23 जनाको जुन गठन भएको छ र यहाँ 23 जनामा अब आउने सङ्गठनलाई चाहिँ रसुवामा चाहिँ मङ्गलमय चाहिँ बनोस् र यो नेतृत्व दिनेमा चाहिँ विकास भाइको निर्देशनमा उहाँले दिएको डिजनमा चाहिँ अरू 22 जना चाहिँ जुन आउनु समितिहरू आउनु भएको छ उहाँको चाहिँ नेतृत्वमा तपाईँहरू बस्नुपर्छ। कसैले यसो गर, कसैले उसो गर, त्यसो गर भनेर उहाँको निर्देशनभन्दा बाहिर गयो भने भोलिको खटपटी आउँछ। अहिले हाम्रो सङ्गठनमा यो पनि काम भइरहेछ, यो पनि मैले बुझिरहेको छु, तर त्यो गर्नु भनेको महान मूर्ख हो। यहाँ घाटा आउँदाखेरि विकासलाई मात्रै हुने, अरूलाई फाइदा भन्ने हुने कुरा होइन। घाटा हुँदा 80% नम्बरले हुने हो, फाइदा हुँदा 80% नम्बरले हुने हो। तर यदि सक्षम छ भने म बस्छु, मैले बुझेछु भने अगाडि बढेर आउने। यदि म अहिले भन्दैछु, म अहिले अब संयोग छु, यदि मेरो ठाउँमा आएर कोही काम गर्नु चाहन्छ बुझ्छ भने म उसलाई दिन्छु। तर तलमाथि सङ्गठन गर्ने, भौसाउने, भोलि गएर भुप्रो के अरे खाउलोमा हाल्ने, एक्सिडेन्ट गराउने तरिकाले आउनु हुँदैन। यो पनि हाम्रो सङ्गठनमा चलिरहेको छ। त्यो कहाँबाट चल्छ, के फाइदा छ, के पाउँछ है, न त उनीहरूले पुरस्कार गर्ने न केही तोकेको छ कि। यो कुरा भइरहेकाले गर्दाखेरि विकासजीले भोलि आफै नबुझेको कुरा रेन्सेन भाइले सोध्ने, रेन्सेन भाइले नबुझेको कुरा प्रेसिडेन्टलाई सोध्छ, प्रेसिडेन्टले दिएको नेतृत्व के अरे निर्देशनलाई लिएर फेरि माथिबाट तलसम्म फ्लो गर्दै आउँछ। यो राजनीतिक सङ्गठन भनेको एउटा त्यसरी चल्ने एउटा सिस्टम छ, यसको विधि छ। र त्यसरी अब अनुशासनको कुरा म अलिकति गरिहालौँ। अनुशासन घरमा पनि बाबुआमा छोराछोरी कि आमाको निर्देशनमा रहनु पर्ने, छोराछोरी कि बाबुको निर्देशन, त्यो अनुशासन भएन त्यो घर पनि चल्दैन। स्कुलमा पनि त्यही हो। अब स्कुलमा गएर पनि तपाईँको हेडमास्टरले जब त्यो अन्य विषयको अरू स्टाफहरूसँग चाहिँ त्यहाँ स्टाफ मिटिङ बसेर त्यहाँ उनीहरूले पनि विद्यालय चलाउने एउटा अनुशासन एउटा तयार गर्नुपर्छ। त्यस्तै अब आर्मीमा त यो आर्मीमा अनुशासन हुन्छ। त्यही अनुशासन बेगर कहीँ कुनै पनि ठाउँ कुनै पनि सफल भएको देखिन्न। र अनुशासनमा रहनुपर्छ, अनुशासनमा आवश्यकता छ। अहिले जुन बाहुन छेत्रीहरूको आफू अब टोकाटोक किन गर्नु यिनीहरू चाहँदैछ भन्दाखेरि अब उनीहरूको अनुशासनको कुरा त परै छाडिदिउँ। हिजोसम्म हामीले चाहिँ भोट दियौँ, ज्ञानेन्द्रको पुर्खा र ज्ञानेन्द्रलाई पनि हामीले नै थामिदिएर ल्याएको रहेछौँ। अब आएर के देखियो भन्दा सबै पार्टीबाट हाम्रो मान्छेहरू बिस्तारै निक्लिन थाल्यो। अब बाहुन छेत्रीहरू त्यो हामीलाई लुटेको त्यसको चाहिँ अब के देख्यो भन्दा ठिक उल्टो अब उनीहरू आफू टोकाटोक गर्नु थाल्यो। त्यसले गर्दाखेरि तपाईँहरू यो भन्नुहोस्, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी पार्टीमा रहने हाम्रो मङ्गलहरू भोट चाहिँ हामीले नदिनुहोस्, तर तपाईँहरू निक्लेर एक ठाउँ भेडा जस्तो अलग्गै बसिदिनुहोस्। तपाईँहरूको कल्याण हुन्छ, हाम्रो कल्याण हुन्छ। बाहुन छेत्री के गर्दो रहेछ तपाईँले देख्नु पाउनुहोस् पनि भनिदिनु। हाम्रो मान्छे सबै पार्टीबाट निक्लिएर बसिदिनु, बाहुन छेत्री के गर्छ, केही पनि गर्नु ताकत छैन। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यो भएको कारणले अब किन साँझ पनि परिसक्यो, हामी काठमाडौँ पुग्नु छ। त्यसले गर्दाखेरि यहाँहरूको
आउने दिनहरू मङ्गलमय भएर यहाँहरूको अगाडि बढोस्, सबैको सुस्वास्थ्यको कामना गर्छु र यो जुन नयाँ निर्वाचित भाइहरू आउनुभएको छ तपाईँको कार्यकाल महत्त्वपूर्ण अगाडि बढोस्, सङ्गठनको चाहिँ मजबुत एउटा शक्ति बनोस्, एउटा भूकम्प भन्नुभन्दा अगाडिको एउटा चाहिँ एउटा झड्का भन्छ यो गठन यो उसले चाहिँ एउटा देशभरि चाहिँ एउटा हिन्दूहरू शासनमाथि एउटा झड्का पुगोस् र पुग्ने पनि छ भन्ने कुरा राख्दै यहाँहरूसँग म आउने दिनहरू फेरि भेटघाट भयो भने फेरि आफ्नो विचार म राख्नेछु र जुन यो आजको आयोजकले मलाई प्रमुख अतिथिको जुन मलाई स्टेज दिएर मलाई यो ठाउँमा राख्नुभयो र यो आयोजकहरूलाई म भारी म जयमङ्गलको अभिवादन है धन्यवाद टक्राउँदै आउने दिनहरूमा फेरि तपाईँसँग भेट्ने बाचा गर्दै मेरो आफ्नो यहाँ अन्त गर्छु। हस्, जय हिन्द, धन्यवाद।